राइट हामी के गर्छौँ विडस्टोन ब्रिज ओके यो एउटा विडस्टोन ब्रिज हो यो विडस्टोन ब्रिजमा जम्मा कतिवटा रेजिस्टेन्सेस छ PQRS यो चारवटा रेजिस्टरको आफ्नो आफ्नो रेजिस्टेन्स छ PQRS र यो ब्रिजबाट हामीले के गर्न सक्छ भने चाहिँ यो चारवटामा कुनै एउटा अननोन भ्यालु जसको छ त्यसलाई हामी क्याल्कुलेसन गर्न सक्छौँ जस्तै P को भ्यालु दिएको छ तिमीलाई R को भ्यालु दिएको छ Q को भ्यालु दिएको छ र S को भ्यालु तिमीलाई थाहा छैन भने you can calculate by using this Wheatstone bridge principle. Okay, so Wheatstone bridge principle is to calculate the value of unknown resistances, the value of unknown resistance with the help of other three given resistances. Okay, र यो जुन चाहिँ यो गर्नभन्दा अगाडि यो सर्किटलाई अलिक एकपल्ट मजाले बुझौँ हैन त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ यो सर्किटमा जम्मा चारवटा रेजिस्टेन्स चलाएको छ बीचमा चाहिँ ग्याल्भेनोमिटर युज गरेको छ ओके यो ग्याल्भेनोमिटरको रेजिस्टेन्स कति छ क्यापिटल G सो व्हाट इज द फंक्शन अफ ग्याल्भेनोमिटरको काम चाहिँ के हो टु शो द डाइरेक्सन अफ करेन्ट कताबाट फ्लो हुँदैछ अथवा फ्लो भएको छैन भने डिफ्लेक्सन देखाउँदैन ओके एउटा काँटा हुन्छ यो डाइरेक्सन फ्लो हुँदैन यो डिफ्लेक्सन यता हुन्छ यता फ्लो हुँदैछ भने यो डाइरेक्सन यता डिफ्लेक्सन हुन्छ यो डिफ्लेक्सन नै भएन भने चाहिँ के इन्डिकेट गर्छ देयर इज नो करेन्ट इन दिस वायर ओके अब यहाँ के छ भन्दाखेरि चाहिँ यहाँ एउटा सोर्स के छ ब्याट्री जसको चाहिँ EMF कति छ क्यापिटल E अनि यहाँ चाहिँ एउटा की चलाएको छ ओके जसले चाहिँ अन र अफ गर्छ हामी स्विच भन्छौँ हैन त्यसले अन अफ गर्छ र यो जुन चाहिँ ब्याट्री छ यहाँ पोजिटिभ टर्मिनलबाट करेन्ट कति फ्लो हुँदैछ capital I flow हुँदैछ so when capital I reaches at the junction A what happens यो यही करेन्ट के हुन्छ बाडिन्छ र मानिलियो I1 is the current flowing through the resistor P and I2 is the current flowing through the resistor R okay फेरि यो I1 करेन्ट टक्क गएर B मा यो B जंक्सनमा भेट भएपछि फेरि त्यही करेन्ट फेरि बाडिन्छ र मानिलियो ओह्रालो गएको करेन्ट कति हो IG भनेको चाहिँ current flowing through the galvanometer ठिकै छ र यता चाहिँ करेन्ट कति हुन्छ I1 is the main current यहाँ आइपुगेपछि यही करेन्ट दुई भागमा बाडेको एउटा करेन्ट ओह्रालो गयो भनेपछि यता कुन चाहिँ हुन्छ करेन्ट सपोज यहाँ 5 एम्पियर करेन्ट फ्लो हुँदैछ 2 एम्पियर करेन्ट ओह्रालो गयो भने यता कति एम्पियर करेन्ट जान्छ 3 कसरी आयो बाइ सबट्र्याक्सन 5 - 2 सो यहाँ करेन्ट कति छ I1 माइनस यहाँ करेन्ट कति छ IG so this one is the current flowing through the resistor Q okay यो बुझ्दैन ओके फेरि यो IG करेन्ट ओह्रालो आयो ग्याल्भेनोमिटरमा डिफ्लेक्सन हुँदैछ ओह्रालो आएपछि फेरि जंक्सन कहाँ आइपुग्यो B फेरि यताबाट अर्को करेन्ट आइरहेको छ I2 दुईटा भेट भएपछि फेरि उकालो जान्छ ओके सो यहाँ करेन्ट कति हुन्छ I2 plus IG यो चाहिँ के हो the current flowing through the resistor is फेरि यो दुईटा करेन्ट आएपछि फेरि कहाँ भेट हुन्छ C जंक्सनमा भेट हुन्छ त्यसपछि फेरि करेन्ट आयो भएर निस्किन्छ जति इनपुट करेन्ट थियो त्यति नै आउटपुट करेन्ट भयो ओके द की मस्ट बी क्लोज्ड हैन की चाहिँ अन गरिरहेको छ अन्त करेन्ट फ्लो गरिरहेको छ ओके बुझेन ओके अब हामी के गर्छौं भन्दा चाहिँ अब चाहिँ हामी क्याल्कुलेसन गर्छौं क्याल्कुलेसन गर्दा फेरि कुन चाहिँ ल चलाउँछ किर्चhoff's फर्स्ट ल ओके सो राइट डाउन अप्लाइङ किर्चhoff's law इन किर्चhoff's law एउटा लुपमा मात्रै अप्लाई हुन्छ कुन चाहिँ लुपमा पहिला अप्लाई गर्ने भन्दाखेरि चाहिँ ABDA ओके इन ABDA यो लुपमा हामी काम गर्छौं ABDA यहाँ है यो लुपमा ओके र यो लुपमा करेन्ट कुन चाहिँ डाइरेक्सन फ्लो हुँदैछ मेजोरिटी करेन्ट क्लकवाइज डाइरेक्सनमा फ्लो हुँदैछ क्लकवाइज डाइरेक्सन ओके यो मात्रै एन्टी क्लकवाइज छ ओके मेजोरिटी करेन्ट चाहिँ clockwise direction of current flow हुँदैछ so applying Kirchhoff's law according to Kirchhoff's second law के भन्छ the sum of current and resistance है यहाँ current कति छ I1 P
ओके यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ पोजिटिभ हुन्छ किनभने यो डाइरेक्सन के छ क्लकवाइज यो करेन्ट पनि के छ क्लकवाइज दे आर इन द सेम डाइरेक्सन प्लस अर्को यो करेन्ट कति छ आइजी र रेजिस्टेन्स कति छ क्यापिटल जी यो पनि पोजिटिभ हुन्छ किनभने यहाँ हाम्रो क्लकवाइज डाइरेक्सन छ यो पनि क्लकवाइज एउटा डाइरेक्सन छ अब यो यहाँ चाहिँ अब डाइरेक्सन चाहिँ क्लकवाइज छ तर करेन्ट चाहिँ फेरि यता एन्टी क्लकवाइज गइरहेको छ त्यही कारण यो चाहिँ माइनस हुन्छ त्यहाँ करेन्ट कति छ I2 R ओके सेकेन्ड लले के भनेको छ दिस product of current and the sum of product of current and resistance is equal to the total EMF induced in that loop भनेको छ नि हैन यो लुपमा कुनै एउटा EMF छ यहाँ ब्याट्री छ छैन ब्याट्री त बाहिर अर्को लुपमा छ हामी यो लुपमा क्याल्कुलेसन गर्दैछौँ there is no EMF involved in this loop त्यही कारणले there is no EMF so यसको भ्यालु कति हुन्छ 0 ओके LI इक्वेसन 1 बुझ्यो न त्यसरी नै फेरि हामी अर्को लुपमा पनि किर्चफ ला एप्लाई गर्छौं सो अगेन इन लुप अर्को लुप कुन चाहिँ भन्दा फेरि यो लुपमा BCDB BCDB यो लुपमा पनि हामी किर्चफ ला एप्लाई गर्छौं अब यहाँ हेर मेजोरिटी करेन्ट एन्टी क्लकवाइज डाइरेक्सन हो कि क्लकवाइज डाइरेक्सन छ यो र यो करेन्ट एन्टी क्लकवाइज देखाउँछ हैन एउटा मात्रै के छ अब यहाँ पनि किर्चफ ला चलाउँछौं पहिला आइजी द करेन्ट र त्यसको रेजिस्टेन्स कति छ क्यापिटल जी यो पोजिटिभै हुन्छ किनभने ओरल छ डाइरेक्सन पनि एन्टी क्लकवाइज त्यसरी नै यो पनि के हुन्छ पोजिटिभ नै हुन्छ त्यहाँ करेन्ट कति छ I2 प्लस IG रेजिस्टेन्स कति छ S अर्को चाहिँ नेगेटिभ हुन्छ किनभने यो ओरल छ यो एन्टी क्लकवाइज यो क्लकवाइज छ नि हैन भनेपछि कति हुन्छ I1 माइनस IG रेजिस्टेन्स कति छ क्यापिटल Q त्यसको के भन्छ यो लुपमा EMF छ छैन भने इक्वल्स कति हुन्छ 0 ओके यसको LI इक्वेसन 2 भनेर मान गर ठिकै छ लु यहाँसम्म सारा त हामीले यो दुईटा लुपमै हामीले किर्चफ ला एप्लाई गरेर इक्वेसन 1 र इक्वेसन 2 हामीले निकाल्यौं ओके र अहिले चाहिँ कुन चाहिँ कन्डिसनमा छ इम्ब्यालेन्स कन्डिसन भनेको चाहिँ यो जुन चाहिँ ग्याल्भोमिटर छ यहाँ डिफ्लेक्सन देखाइरहेको छ ओके तर यदि तिम्रो ग्याल्भोमिटरमा चाहिँ डिफ्लेक्सन देखाएन भने चाहिँ व्हेन नो करेन्ट फ्लो टु द ग्याल्भोमिटर जब करेन्ट फ्लो हुँदैन त्यतिबेला यसले डिफ्लेक्सन देखाउँदैन ओके त्यतिबेला देखाएन भने के बुझ्नु पर्यो यो जुन चाहिँ ब्रिज छ यो ब्रिज चाहिँ कुन चाहिँ कन्डिसनमा छ ब्यालेन्स कन्डिसन ब्यालेन्स भएर बसेको छ ओके कति बेला रे when no current flow through the galvanometer ओके त्यति बेला चाहिँ जति पनि यो आर्म्सहरु छ ओके दे आर इन ब्यालेन्स कन्डिसनमा छ भने यहाँको रेजिस्टेन्स र यताको रेजिस्टेन्स ब्यालेन्स भएर बसेको छ भने चाहिँ यहाँबाट करेन्ट फ्लो हुँदैन त्यति बेला चाहिँ ग्याल्भोमिटरले डिफ्लेक्सन देखाउँदैन ओके So write down when no current flow through galvanometer then the bridge is in balanced condition. Balanced condition, breach balance भयो भने चाहिँ ग्याल्भोमिटरबाट करेन्ट फ्लो हुँदैन ओके र अब हामी मानिन्छौँ यो ब्रिज के भएको छ अब ब्यालेन्स भएको छ ओके यु हैव टु इमेजिन दैट all the bridges are in balanced condition so in that balanced condition no current flow through the ग्याल्भोमिटर भनेपछि अब इक्वेसन 1 र 2 चेन्ज हुन्छ किनभने IG को भ्यालु के हुन्छ 0 किनभने ब्यालेन्स कन्डिसन छ सो इन इक्वेसन 1 यहाँ IG मा के गर्छौं 0 हाल्छौं
त्यसरी इक्वेसन 2 मा पनि यहाँ जति पनि i0 छ त्यहाँ 0 आउँछ ओके सो लेख फ्रम इक्वेसन 1 यो मेट्नु ल फ्रम इक्वेसन 1 कति हुन्छ i1p यो त 0 हुन्छ ओके 0 मल्टिप्लाई g 0 त नलेख्दा पनि हुन्छ माइनस i2r बराबर 0 यो बुझ्दैन यो अब यसलाई अलिकति मिलाऊ जस्तै i1p माइनस उतालाई जाऊ कति आउँछ i2r यसलाई इक्वेसन a भनेर मार्क गर त्यसरी नै from equation 2 similarly from equation 2 from equation 2 we get balance condition ma current through the galvanometer is 0 so जहाँ ig छ त्यहाँ 0 यहाँ 0 यो डबल 0 भएको छ यहाँनिर क्याल्कुलेसन गर कति चाहिँ यो 0 भएपछि i2s so write down i2s minus यहाँ पनि यो 0 हुन्छ so i1q so i1q equal to 0 अब यसलाई पनि अलिकति मिलाऊ माइनस उताले जाऊ i2s equal to i1q ठिकै छ यसलाई अलिकति मिलाऊ ल यो जुन चाहिँ i1 छ त्यसलाई अगाडि लेख और i1q बराबर i2s यसलाई इक्वेसन b भनेर मार्क गर ओके so finally you get equation a and b now what we have to do we have to divide equation a by b okay यहाँ लेखा dividing equation a by b dividing equation a by equation b by equation b we get divide गरौँ जो भेट्दिन्छु म सरी यहाँ कति छ i1q यहाँ चाहिँ i2s यस्तो आउँछ ओके now you can cancel i1 cancel i2 cancel so finally p by q equals to r by s p by q equals to r by s okay so this one is the final expression from the Wheatstone bridge from where you can calculate the value of unknown resistance from the three other resistances. जस्तै तिमीलाई s को भ्यालु थाहा छैन p q र r को भ्यालु थाहा छ भने you can calculate by using this formula. Okay जस्तै p को रेजिस्टेन्स कति छ रे 10 ओम छ रे q को पनि रेजिस्टेन्स कति छ रे 20 ओम छ r को रेजिस्टेन्स कति छ 10 ओम नै छ रे र s को तिमीलाई थाहा छैन रे हैन so by using this formula you can calculate 10 cancel so you will get s equals to 20 ohm यसरी निकाल्न सक्छ this so with the help of this three known resistance you can calculate the value of one unknown resistance okay so this formula is useful to find out the unknown resistance with the help of Wheatstone bridge principle okay लेख लास्ट तलपट्टि लेख out of these four resistances out of these four resistances if any three be known then fourth one can be determined okay